अब यो मोमेन्ट अफ ट्रुथ भन्ने सेगमेन्ट सुरु गरौँ है त. यो नेपाली नेसनल टिमको सबभन्दा नटी प्लेयर कुन को बदमास चाहिँ एकदम रविनको लागि त हेमन त हेमन यहाँ मात्र टिभीमा भएर मात्र सोचो भनिरहेछ जस्तो. हजुर, मेरो लागि चाहिँ विक्रम लामा. विक्रम लामा हो ए विक्रम को हो तिम्रो लागि चाहिँ? नटी त नटी भन्दा पनि एकदम रमाइलो मान्छे चाहिँ बिमलै हो. यो टिमको सबभन्दा ह्यान्डसम प्लेयर चाहिँ को हो जस्तो लाग्छ केटाहरूलाई? ए ह्यान्डसम भनेर अलि जिस्काइन्छ नि होइन? अनन्ते हेर्दैखेरि अलिअलि हुन्छ नि विदेशी विदेशी जस्तो पारा छ अनन्तको. मलाई चाहिँ रविन दाई जस्तो लाग्छ. रविन हो. रविनलाई को जस्तो लाग्छ टिमको सबभन्दा ह्यान्डसम प्लेयर? मलाई नि अनन्त लाग्छ हो. म अन यहाँ तिनजना ह्यान्डसमलाई चाहिँ सँगै राख्दैछौँ क्या हामीले, विकेश विमल होइन, तिनैजना चाहिँ लाइक को हो नवयुग श्रेष्ठ विराट को मेरो लागि चाहिँ विराट सर. विराट दाई को ह्यान्डसम को को चाहिँ अलि ह्यान्डसम लाग्छ भन्छ? तिनजना है, तिनजना चाहिँ यो टिममा फोनमा झुन्डी राख्ने चाहिँ को हो सबभन्दा? नवीक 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 श्रेष्ठ नवीक श्रेष्ठ नवीक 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 श्रेष्ठ नवीक कोसँग हो कुराकानी आज यसो लाइभ टिममा. रविन के भन्दा छ तिमी? म चाहिँ विराज महर्जन भन्न चाहन्छु. एक्चुअली म रुम पार्टनर हो होइन, मलाई टाइम भन्नु मलाई दिने टाइम भन्दा पनि मोबाइलमा. अरू युवाहरूले अलिक कप्तानलाई भन्न मिलेन जस्तो होइन, रविनले चाहिँ भनिदियो है. रविन भन्दा अगाडि म पनि रुम पार्टनर थिएँ, उनी हो सबभन्दा बोल्ने चाहिँ. कोसँग हो विराज जस्तो लामो कुराकानी हुन्छ? फुटबलको बारेमा त होइन होला होइन, प्रायः त प्रायः मलाई फुटबलकै बारे सोध्छ होइन, तर स्पेसली अब यस्तो भन्दा पनि आफ्नो गर्लफ्रेन्ड छ है, त्यही हिसाबले चाहिँ गर्लफ्रेन्डलाई बेसी कुरा. नवयुग तिमी चाहिँ कोसँग हो? बहिनीसँग त होइन होला होइन, ए ए तिमी चाहिँ फेसबुकवाला च्याटवाला हो, ऊ चाहिँ फोनवाला हो. ए यो टिममा एकदम यो धेरै गर्लफ्रेन्ड भएको मान्छे चाहिँ को एकदम हुन्छ नि, एकदम लाइक यही क्यासनोभा टाइप क्यारेक्टर नवयुग श्रेष्ठ. नवयुग श्रेष्ठ एमभिपी पाएपछि नवयुगलाई त नवयुग श्रेष्ठ नवयुग हो. कोही कोही अलिक सहमत छैन भने हात उठाउँ सबैजना. युनानिमस डिसिजन हो नवयुग के हो होइन त्यस्तो होइन, बेलुकाको 12 बजीसम्म फोन ट्राई गर्दा हुन्छ सधैँले बिजी हुन्छ हो नवयुग. नवयुगलाई माइक दिउ न एकछिन, यस्तो क्रिटिकल कुरामा त बोल्न पाउनु पर्यो नि त. त्यस्तो चाहिँ होइन होइन, अब यिनीहरूले यसो ठट्टा ठटोली पाराले भनेको जस्तो लाग्छ मलाई चाहिँ, वास्तवमा होइन त्यस्तो चाहिँ होइन. नवयुग सिङ्गल हो कि रिलेसनसिपमा? सिङ्गलै भन्नु पर्छ. सिङ्गलै हो भने त थुप्रै थुप्रै रहेछ नि त, ऊ अर्कोले हात लगाइसक्यो त्यहाँ होइन. ओ ओ ओ सिङ्गल होइन, माइक दिनु त दिन मन नलागिन पक्का पनि होइन, पक्का पनि होइन, स्योर माइक माइक पास गरिदिउ. आज रुममा नवयुग दाई धेरै झगडा गरिरहेको देख्न पाइरहेको छ हामीले, धेरै झगडा गर्छ आज रुममा पाकिसकेपछि. यो नेपाली नेसनल फुटबल टिममा आवाज राम्रो सबैभन्दा कसको को चाहिँ एकदम गाउनमा अलिक पोख्त हुन्छ नि? अञ्जन बिस्तै हो. अञ्जन कहाँ माइक दिँदै कति नेपाली हो त अब त, दुई शब्द सुनाइदेऊ नि त हामीलाई गीत. कुन गीत रे कुन गीत रे दुधा पनि जाँदैन यस्तो होइन, तर अलि सानोमा अलि अलिअलि गाइन्थ्यो. तिमीले बच्चु कैलाश दाईको गीत गाइदिउँ गाइदिउँ अलि अठार लाग्ला है, नराम्रो भयो नि जे सुनिदिनु प्लिज. तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्. थ्याङ्क यू.
प्रियंका कार्की को भन्दा बवाल जान्छ यो युट्युब मा हेर्दैछौ यो टिम मा सबैभन्दा नाच्न आउने चाहिँ को हो विमल गर्दै विमल गर्दै म दुईटा मुभ दाइ म यसको का अहिले सम्म नाचेको नि छैन मैले देखेको छु है फेरि आफ्टर पार्टी जनमा हैन कहाँ कसरी कुन दिन नभन्न नपरोस् हैन अक्षय कुमारको गीत बज्ने हुँदैन एकदम नाच्ने चाहिँ विमल हो यो टिममा सबभन्दा एकदम स्ट्रिक्ट खालको मान्छे चाहिँ को कोच तिनजना मध्ये कोच दुईजना र म्यानेजर मध्ये को चाहिँ एकदम स्ट्रिक्ट छ विराट दाई कि मर्जन दाई कि बालगोपाल मर्जन छ बालगोपाल मर्जन छ हो कोचै हो सबभन्दा स्ट्रिक्ट केही गर्न दिँदैन स्ट्रिक्ट हामी जुन त्यो अन्डर 19 हेरिरहेको छौँ नि त हामीलाई चाहिँ स्ट्रिक्ट स्ट्रिक्टकै हुनुहुन्छ यो टिममा सबभन्दा फाउल खेल्ने प्लेयर को विक्रमसँग अलिक बचेर हिँड्नु पऱ्यो टाढा राखेको ठिकै भएछ त्यही भएर हो विक्रम अलिक के हुन्छ अलिकति अलिकति देख्ने बित्तिकै स्लाइड हान्नु मिल्ने छ भने हान्दिहालौँ न 2500 लाग्यो बल आफ्नो अगाडि बलदेखि खुट्टा चिलाउँछ त्यही भएर चाहिँ रोक्नै सक्दिनँ गेममा सबभन्दा मुख छाड्ने प्लेयर को सब चुप भयो त अब त हुन्छ नि सबभन्दा रबिन श्रेष्ठ म मान्छु है त्यो कुरा चाहिँ रबिन हुन्छ नि म पनि म नै अग्री गर्छु त्यसमा अलिअलि चाहिँ रबिन श्रेष्ठ नै हुन्छ हो विराजको त्यस्तो विराज मर्जन हो त्यहाँ अर्को आयो है फेरि त्यस्तो खासै कोही छैन त्यति साह्रो चाहिँ भल्गो वर्ड युज गर्दैन कस्तो हुन्छ भने खेल्दाखेरि को कराउँछ भन्ने कुरा थाहै हुन्न कि सबैजना एकै सुरमा कराइरहेको हुन्छ कति बेला राम्रो बोलिन्छ कति बेला नराम्रो बोलिन्छ तर त्यो सब भनेको इन्करेजमेन्ट र जोसको लागि हो त्यसरी प्राय मोस्टली हामी सबै बोल्छौँ सबसे फनी प्लेयर टिममा रबिन श्रेष्ठ हेमन हेमन गुरुङ अस्ति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनुभएको थियो अनि उहाँलाई एउटा चुट्किला सुनाइदिनुहोस् न त भनेको थिएँ मैले होइन उहाँले चुट्किला सुनाइदिनु भयो एउटा चुट्किला सुनाइदियो नि त यार रबिन एउटा जोक सुनाइदियो नि त ल रबिन कहिले भन्छ मलाई भनेर सुनु सुनु एउटा स्टुडेन्ट थियो होइन अनि एउटा सर यस क्लास थियो एउटा होइन अनि एउटा स्टुडेन्टले एउटा क्वेसन सोध्न मन लागेछ कि सरलाई अनि एउटा शब्दको अर्थ उसले बुझेनछ क्या अनि त्यो स्टुडेन्टले चाहिँ सरलाई के भनेछ भनेदेखि सर यो नटुरे भनेको चाहिँ के हो भनेर भनेछ यो नटुरे भनेको चाहिँ के हो भनेर भनेछ सर एकछिन अकमक्क पर्नुभयो नटुरे भनेर अब त्यसपछि अलिक सोचमा डुब्नु भयो त्यसपछि सरले कुरा टालेर म भोलि भनौँला नि त भनेर भन्नुभएछ अब बेलुका सर गएर उहाँ पुरा डिक्सनरी हेर्नुभएछ क्या अब हुन्छ नि पुरै हेर्न थाल्नुभएछ काहीँ केही भेट्नु भएन नटुरे शब्दको कुनै अर्थै भेट्नु भएन नटुरे शब्दै छैन त्यसपछि भोलिपल्ट फेरि त्यो स्टुडेन्टले सोधेछ क्या सर त्यो नटुरे शब्दको अर्थ के होला भनेर सर फेरि अक्कमक्क पर्नुभयो एकदम बोर लागेछ क्लासमा सरलाई अब के भयो भनेदेखि त्यो स्टुडेन्टदेखि नै भाग्न थाल्नुभएको छ कि सर अब त्यो भेटेँ कि त्यही क्वेसन सोध्ने सर नटुरे के हो भन्ने अब अति भएर एक दिन अब हुन्छ नि फेरि सरलाई सर जाँदै हुनुहुन्थ्यो सरलाई अचानक भेट भएपछि सर यो नटुरे भन्नुको शब्द के हो अर्थ के हो भनेर सोध्दा एकदमै अब वाक्कै भइसक्यो अनि एकचोटि स्पेलिङ सोध्नुभएछ यो नटुरेको स्पेलिङ भन् त भनेर भन्नुभएछ NATURE भनेछ क्या सर रिसले पागल हुनु सर रिसले पागल हुनु पागल भएपछि तँलाई फटा त्यो नचाहिने कुरा सोधेर मलाई मलाई बेकुफ बनाउने तँलाई म स्कुलबाट अब निकालिदिन्छु रेस्ट्रिकेट गरिदिन्छु भनेर भनेछ त्यो भनिसकेपछि पुरा रुन कराउनु थालेछ अनि गोडा समातेर स्टुडेन्ट चाहिँ सर प्लिज त्यस्तो नगर्नु मेरो फुटुरे खराब हुन्छ सर अहिलेसम्म हस्पिटलमै हुनुहुन्छ भने जोस् माहौल चाहिँ हारेरै फर्किँदाखेरि पनि बेलुकासम्म रबिन हेमन जस्ता पात्रहरूले अलिकति
से बनाइदिसकेका हुन्छ नि इन्जोएबल होइन त कोचको बारेमा सोधौँ सबजना सिरियस हात बाँध्न थालिसके त्यहाँ हात उठाउँदिनँ यसमा चाहिँ म भन्दा होइन कोचको बारे सबभन्दा मनपर्ने कुरा के हो मलाई चाहिँ बालगोपाल सरको चाहिँ त्यो फोर्ट फोर भर्सेस टु एउटा जो खेलाउनुहुन्छ त्यो चाहिँ मलाई एकदम मनपर्ने म चाहिँ गोलकिपर कोच उपेन्द्र दाईको बारेमा भन्न चाहन्छु अब उहाँले अब जसरी ट्रेनिङ गराउनुहुन्छ नि होइन उहाँको जुन आफ्नो जुन योग्यता थियो नि जसरी गेम खेल्नुहुन्थ्यो त्यो पनि हामीलाई सेयर गर्नुहुन्थ्यो होइन अब त्यो टेक्निकली पार्ट छँदैछ तर दाईले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो नि एउटा प्लेयर गोलकिपर भइसकेपछि एउटा गोर्खे जोसले खेल्नुपर्छ भन्नुहुन्थ्यो बाँकी पनि अब गोर्खालीहरू जसरी लड्नुहुन्थ्यो त्यसरी नै हामी त्यो जोसले खेल्नुपर्छ भन्नुहुन्थ्यो त्यो चिज चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई उपेन्द्र दाईको म्यानेजरको बारेमा एकदम मनपर्ने कुरा चाहिँ के हो ललदाई त्यही हुनुहुन्छ होइन भनौँ एकदमै हँसिलो मिजाजको हुनुहुन्छ विराट दाईले गाली गर्नुहुन्छ अब अभियसली त्यो हुनु पनि पर्छ होइन केही गलत कुरा भइरहेको छ भने अलिक स्ट्रिक्ट गाली पनि गर्नुपर्छ तर एक्चुली एकदमै नरम र मजाकिलो हिसाबको हुनुहुन्छ होइन सो एउटा टिमलाई लिएर हिँड्ने खालको मान्छे हुनुहुन्छ उहाँ कोचको बारेमा सबभन्दा मन नपर्ने कुरा चाहिँ के त के हो को सिनियर टिम प्लेयर्सहरू अलिक आएर भन्नु पऱ्यो नि यस्तो दिदीहरू विशाल म तिमी पनि सिनियर मात्रै पर्छ होला यो टिमको होइन खासै भन्नुपर्दा त खासै नराम्रो पक्षहरू त छैन होइन त्यस्तो नेगेटिभ पोइन्टहरू पनि छैन अलिकति तर कहिलेकाहीँ चाहिँ कोचहरू चाँडो रिसाइदिनुहुन्छ क्या सानो अब कोही प्लेयरले गर्दा गर्दा पनि अब नभइदिँदाखेरि चाहिँ एकैचोटि रिसाइदिनुहुन्छ त्यो चाहिँ मलाई एउटा अलिकति नमजा लाग्ने पक्ष हो विराट दाईको म्यानेजरको अलिक नराम्रो पक्ष चाहिँ के भन्नुपर्छ सुनाइदिनु होइन अभियसली उहाँको त केही छैन म उहाँको नराम्रो पक्ष के हो भनेदेखि एक त मलाई राम्रो भनेर बोलाउनुहुन्छ होइन अर्को चिमाट्नुहुन्छ त्यो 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 यस्तो गरी चिमाट्नुहुन्छ त्यो तिन दिन पनि बिर्सिन सक्नुहुन्न हजुर त्यो दुखाइ अर्को पालि रविन्द्र राम्रो खेल्नु भने चाहिँ विराट दाईले हिजो चिमाट्या थियो कि भन्नु लाने अब नेपाली फ्यान्सले घाइते भएर रेस्ट गरिरहेको छ विराट दाईकै यो माइक चाहिँ विराट दाईकोमै राखौँ यसपालि अन्तिम प्रश्न मेरो मोमेन्ट अफ ट्रुथ सेगमेन्टको प्रत्येक व्यक्तिबाट उत्तर चाहन्छु यसको चाहिँ म म्याच फिक्सिङमा लागेका प्लेयर्सहरू के साँच्चीकै गलत हुन् जस्तो लाग्छ तपाईँलाई कि आरोप मात्र हो जस्तो लाग्छ मलाई त आरोप मात्रै जस्तो लागिरहेको छ अहिलेसम्म त्यहाँबाट सुरु गरौँ हामी मलाई पनि जहाँसम्म लाग्छ आरोप मात्र हो किनभने अब हामीले पनि सँगै खेलेको हो मैले पनि उहाँहरूसँग खेल्ने मौका पाएको थिएँ त्यसैले खेल्ने माहौल अनुसार मैले त्यस्तो कहिले पनि फिल गरिनँ त्यही भएर एउटा आरोप हो कि जस्तो लागिरहेको छ विराज हजुर अभियसली मलाई पनि त्यही लाग्छ आरोपै जस्तो लाग्छ होइन अब त्यस्तो साह्रो त्यत्रो खेलेपछि हामी खेल्दाखेरि जहिले आफ्नो डेडिकेसन त दिएको हुन्छौँ क्या तर अब कहिले काहीँ सानो मिस्टेकले त्यस्तो मिस्टेक हुँदाखेरि चाहिँ मैले भन्ने पहिला जस्तो अब हल्लै हल्लामा धेरै कुराहरू चाहिँ फैलियो क्या त्यही मात्र मलाई पनि यो कुरा चाहिँ एकदम आरोपै जस्तो लाग्छ किनभने सागर दाईसँग त दाईहरूसँग मैले एउटा मात्रै म्याच खेलेको छु नेसनल टिमबाट होइन त्यो म्याचमा चाहिँ दाईले यस्तो जोसले यस्तो हुन्छ नि आफ्नो देशप्रति सम्झेर यस्तो खेल्नु भयो त्यो त म कहिले पनि बिर्सिँदिनँ त्यो आरोप लागेको दिन त म एकदमै सक भयो कि मलाई चाहिँ आरोपै जस्तो लाग्छ मैले अघि पनि सबै कुरा प्रस्ताइसकेको छु होइन सो म मलाई अहिले पनि विश्वास छैन विशाल दाईले भनेको भन्नुभएको जस्तै जेस त्यो म जुन दिन मैले डेब्यू गरेँ नि होइन त्यो दिन हुन्छ नि यस्तो इन्करेज गर्नुभएको थियो नि सन्दीप दाई र सागर दाईले हुन्छ नि अब मैले मिस्टेक गरेँ पनि हुन्छ नि केही छैन भनेर हुन्छ नि मलाई एकदम जोस हुन्छ नि त्यो इन्करेज यस्तो राम्रो गर्नुभएको थियो नि जब त्यो कुरा सुने नि कस्तो एकदम मलाई दुःख लाग्यो होइन जस्तो लाग्छ अब नवयुग मलाई पनि त्यस्तै लाग्छ अब त्यो चाहिँ आरोपै हो जस्तो लाग्छ किनभने अब दाईहरूसँग मैले कमै मात्र गेम खेलेको छु होइन अब प्राय म्याचहरू त मैले दाईहरूको हेरेको छु खेलेको भन्दा पनि दाईहरूसँग चाहिँ अलिक कमै खेलेको छु अनि जेस धेरै हेरेको छु र दाईहरूको गेम हेर्दाखेरि चाहिँ कहिले पनि त्यस्तो लागेन कि अब दाईहरूले चाहिँ यो फिक्सिङ गरेर खेले जस्तो हुन्छ नि फिक्सिङ गरेर खेल त अलिकति फितलो खेल हुन्छ नि तर मैले चाहिँ दाईहरूको गेममा सधैँ पनि टफनेस देखेँ क्या कहिले पनि त्यस्तो त्यो लुज तरिकाले ल अब स्ट्राइकर सब सागर दाई र सन्दीप दाई भनेर डिफेन्स खेल्नुहुन्छ होइन अब स्ट्राइकरहरूलाई त अलिकति ल सागर दाईले अलिकति लुज नगरी त स्ट्राइकरहरू पनि लान सक्दैन नि त होइन
अनि अब सागर दाइले कि त छोडदिनु पर्यो ला लैजा भनेर हैन कि टाङ पनि फाड्दिनु पर्यो छिराएर लैजा भनेर तर त्यसो त गरेन गर्नु भएको छैन जहाँसम्म लाग्छ टफनेस खेलेर नै अब खेल्नु भएको छ नि त दाइले त मैले मेरो मैले देखेको चाहिँ त्यस्तो त्यो फिक्सिङ पाराले खेलेर लुरे पाराले खेलेर ए लैजा ल हान भने त कहिले पनि गर्नु भएको जस्तो लाग्दैन मलाई विकेश आइ एम अल्सो एग्री विथ अदर्स हैन अब म चाहिँ के भन्न चाहन्छु भने त्यो जुन मैले सुने अनुसार अब क्यामरुनको म्याचमा पनि फिक्सिङ भएको थियो अरे भन्ने सुने अब किरण दाई अब कारणवश अब बिरामी हुनुभयो सँगै रुम पार्टनर सँगै थियो हामी अब किरण दाई अलिकति सन्चो पनि थिएन ज्वरो आउला जस्तो फिल भइरहेको थियो अब त्यसको बारेमा धेरै कुराहरू निस्क्यो नि त अब प्लस अब रितेश दाई र म थिएँ बाँकी अब किरण दाई त रेस्ट हुनुभयो अनि रितेश दाई ग्राउन्डभित्र छ त अब दाई पनि इन्जर्ड हुनुभयो ग्रोइङको कारणले अनि त्यसपछि म छिरेँ नि त अब के अरे त्यो त्यसमा नि फिक्सिङ हो जस्तो लाग्दैन थियो किनभने अब फिक्सिङ नै थियो भने त अब रितेश दाई अब निस्किँदैन थियो होला पक्कै पनि अब म चाहिँ त्यो भ्यूले हेर्छु होइन अब पक्कै पनि म छिरेपछि त मैले खेलेँ होइन अब मेरो भ्यू चाहिँ त्यो छैन जस्तो लाग्छ मलाई नि विमल मलाई चाहिँ म नि भनौँ न म नि त्यो आरोपै जस्तो लाग्छ किनकि म विगतको समयमा धेरै म्याच त खेलेन दाईहरूसँग होइन जुन म त्यो साफ गेम खेलेको थियो त्यसमा चाहिँ मलाई चाहिँ भनौँ न आफ्नो एकदम सन्दीप दाई चाहिँ एकदम भनौँ न सबभन्दा बेस्ट डिफेन्स चाहिँ मलाई सन्दीप दाई लाग्थ्यो पहिलेदेखि सन्दीप दाईले नि साफको पर्फर्मेन्स चाहिँ एकदम राम्रै गरिराख्नु भएको थियो अफगानिस्तानसँग नि उहाँले एकदम राम्रै गरिराख्नु भएको थियो सागर दाईले जुन मैले पाकिस्तानको गोल हानेँ मेरो भन्दा पनि धेरै याद सागर दाईको थियो जुन सागर दाईले क्रस गर्नुभयो गोल किपरको डिफ्लेक्ट हजुर रिबाउन्डमा चाहिँ मैले गोल गरेँ हो त्यसैले चाहिँ म अहिलेसम्म खेले अनुसार म नेसनल टिममा खेलेँ सागर दाईहरूसँग खेलेँ होइन मलाई चाहिँ त्यस्तो म्याच फिक्सिङ गरे जस्तो त मलाई अहिलेसम्म कुनै गेम पनि लागेन कि मलाई पनि जस आरोपै जस्तो लाग्छ किनभने मैले सागर दाईसँग लास्ट टाइम हामी विशाललाई हामीले सँगै डेब्यू गरेको इन्डियाको पुणेमा होइन एउटा म्याच खेलेको थिएँ जो भन्नु यिनीहरूलाई छोड्दै नछोड यस्तो हुन्छ नि एउटा डेडिकेसन हुन्छ नि छोड्दै नछोड एउटा हान गोल जसरी भने हामीले गोल खानै हुँदैन जुन त्यस्तो भन्नुहुन्थ्यो कि हामी होइन त्यस्तो मान्छेले कसरी अब म्याच फिक्सिङ गर्छ होला मलाई त्यस्तो लाग्छ मलाई नि जस यो चाहिँ आरोप जस्तो लाग्यो किनभने जस दाईहरूसँग अब मैले खेलेको भन्दा पनि धेरै हेरेको छु होइन त्यसैले चाहिँ यो सबै विषयले जुन भइरहेछ नि त्यो चाहिँ एकदम आरोप जस्तो लागिरहेछ विराट दाई फर्केला नि प्लेयर्स कहिले टिममा सागर थापा सन्दीप राईलाई फेरि देख्न पाउँछौँ होला कुनै दिन हामीले रङ्गशालामा खेलिरहेको नेपालको प्रतिनिधित्व गरेर त्यो त अब पुलिस रिपोर्टबाट आएपछि थाहा हुन्छ त्यो अब अदालतले पुलिसले इन्भेस्टिगेसन गरिरहनु भएको छ उहाँहरूले बाहिरबाट आएको उयोहरू अनुसार गरिरहनु भएको छ र त्यो चाहिँ नि अब अदालतले प्रुफ गर्न सक्नु पऱ्यो यदि अदालतले प्रुफ गर्न सकेन भने उहाँहरू फर्ममा आएर चाहिँ नि ट्रेनिङ गरेर फर्म आउनुभयो भने उहाँहरू चाहिँ हिँड्नु हुन सक्नुहुन्छ कसको हेयरस्टाइल सबभन्दा दामी यो टिममा कसको जस्तो लाग्छ सबको एक नवीको हो मेरो हो आफै हो ए नवीको एभ्रीबडी एग्रीस विमल हेरेर चाहिँ त्यहाँ मैले त्यत्रो लाइक गरेर बनाएको मलाई मलाई चाहिँ हेमन्तको लाग्छ हेमन्तको मलाई चाहिँ विशाल दाईको सब हामी सबको स्टाइल तर अलिअलि उस्तै छ यहाँ छोटो होइन यहाँ पिच्चरमा लामो होइन अब मलाई चाहिँ एकदम राम्रो लाग्छ बाल गोपाल सरको वेल द नेपाली नेसनल फुटबल टिम यु आर विथ अस वी जस्ट फिनिश द मोमेन्ट अफ ट्रुथ सेगमेन्ट लिटल मोर अफ द शो लेफ्ट डोन्ट गो एनीवेयर विल बी राइट ब्याक दिस इज ह्वावेई नमस्ते टिभी शो अब यो मोमेन्ट अफ ट्रुथ भन्ने सेगमेन्ट सुरु गरौँ है त यो नेपाली नेसनल टिमको सबभन्दा नटी प्लेयर कुन को बदमास चाहिँ एकदम सब भनौँ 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 पालो पालो भन्नुहोस् ल ऊ विकेशले हात उठा थियो पहिला विकेशलाई दियो विमल विमल हो तपाईँ यो गिभ अग्री विमल हो रविन विमल हो रविनको लागि त हेमन नि त हेमन यहाँ मात्र टिभीमा आयो भनेर मात्र आज सोझो भनिरहेछ जस्तो हजुर मेरो लागि चाहिँ विक्रम लामा विक्रम लामा हो ए विक्रम को हो तिम्रो लागि चाहिँ नटी त नटी भन्दा पनि एकदम रमाइलो मान्छे चाहिँ विमलै हो विमलै हो यो टिमको सबभन्दा ह्यान्डसम प्लेयर चाहिँ को हो जस्तो लाग्छ केटाहरूलाई ए ह्यान्डसम भनेर अलि जिस्काइन्छ नि होइन अनन्ते हेर्दैखेरि अलिअलि हुन्छ नि विदेशी विदेशी जस्तो पारा छ अनन्तको मलाई चाहिँ रविन दाई जस्तो लाग्छ रविन हो रविनलाई को जस्तो लाग्छ टिमको सबभन्दा ह्यान्डसम प्लेयर
मलाई नि अनन्त लाग्छ हो म अन या तीन जना ह्यान्डसमलाई चाहिँ सँगै राख्दै छौ के हामीले विकेश विमल हैन तीनै जना चाहिँ लाइक को हो मेरो लागि चाहिँ नवयुग श्रेष्ठ विराट को मेरो लागि चाहिँ विराट सर विराट को ह्यान्डसम को चाहिँ अलि ह्यान्डसम लाग्छ भन्छ तिनजना है तिनजना चाहिँ यो टिममा फोनमा झुन्डी राख्ने चाहिँ को हो सबभन्दा नवयुग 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 श्रेष्ठ नवयुग श्रेष्ठ नवयुग श्रेष्ठ नवयुग कोसँग हो कुराकानी आज यसो लाइभ टिममा रविन के भन्दा छ तिमी म चाहिँ विराज महर्जन भन्न चाहन्छु एक्चुअली म रुम पार्टनर हो हैन मलाई टाइम भन्नु मलाई दिने टाइम भन्दा पनि मोबाइलमा अरु युवाहरुले अलि कप्तानलाई भन्न मिलेन जस्तो हैन रविनले चाहिँ भन्दियो है रविन भन्दा अगाडि म पनि रुम पार्टनर थिए उनी हो सबभन्दा धेरै बोल्ने चाहिँ कोसँग हो विराज जस्तो लामो कुराकानी हुन्छ फुटबलको बारेमा त होइन होला होइन प्रायः मलाई फुटबलकै बारे सोध्छ होइन तर स्पेसली अब यता भन्दा पनि आफ्नो गर्लफ्रेन्ड छ है त्यही हिसाबले गर्लफ्रेन्डलाई बेसी कुरा नवयुग तिमी चाहिँ कोसँग हो बहिनीसँग त होइन होला होइन ए तिमी चाहिँ फेसबुकवाला च्याटवाला हो ऊ चाहिँ फोनवाला हो ए यो टिममा एकदम यो धेरै गर्लफ्रेन्ड भएको मान्छे चाहिँ को एकदम हुन्छ नि एकदम लाइक यही क्यासनोभा टाइप क्यारेक्टर नवयुग श्रेष्ठ नवयुग श्रेष्ठ एमबिपी पाएपछि नवयुगलाई त नवयुग श्रेष्ठ नवयुग हो कोही कोही अलिक सहमत छैन भने भात उठाउँ सबैजना युनानिमस डिसिजन हो नवयुग के हो होइन त्यस्तो होइन बेलुकाको 12 बजीसम्म फोन ट्राई गर्दा हुन्छ सधैँले बिजी हुन्छ हो नवयुग उनीहरूलाई माइक दिउ न एकछिन यस्तो क्रिटिकल कुरामा त बोल्न पाउनु पऱ्यो नि त अलिक के हुन्छ अलिकति अलिकति देख्ने बित्तिकै स्लाइड हान्नु मिल्ने छ भने हान्दिहालौँ न 2500 लाग्यो बल आफ्नो अगाडि बलदेखि खुट्टा चिलाउँछ कि मेरो त्यही भएर चाहिँ रोक्न सक्दिनँ गेममा सबभन्दा मुख छाड्ने प्लेयर को सब चुप भयो त अब त हुन्छ नि सबभन्दा रविन श्रेष्ठ म मान्छु है त्यो कुरा चाहिँ रविन हुन्छ नि म पनि म नै अग्री गर्छु त्यसमा अलिअलि चाहिँ रविन श्रेष्ठ नै हुन्छ हो विराजको त्यस्तो विराज महर्जन हो त्यहाँ अर्को आयो फेरि त्यस्तो खासै कोही छैन त्यति साह्रो चाहिँ भल्गर वर्ड युज गर्दैन कस्तो हुन्छ भने खेल्दाखेरि को कराउँछ भन्ने कुरा थाहै हुन्न कि सबैजना एकै सुरमा कराइरहेको हुन्छ कति बेला राम्रो बोलिन्छ कति बेला नराम्रो बोलिन्छ तर त्यो सब भनेको इन्करेजमेन्ट र जोसको लागि हो त्यसरी प्राय मोस्टली हामी सबै बोल्छौँ सबसे फनी प्लेयर टिममा रविन श्रेष्ठ हेमन हो हेमन गुरुङ अस्ति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनुभएको थियो अनि उहाँलाई एउटा चुट्किला सुनाइदिनुहोस् न त भनेको थिएँ मैले होइन उहाँले चुट्किला सुनाइदिनु भयो एउटा चुट्किला सुनाइदियो नि त यार रविन एउटा जोक सुनाइदियो नि त ल ए रवि कहिले भन्छ मलाई भनेर भन्छ नि सुनु सुनु एउटा स्टुडेन्ट थियो होइन अनि एउटा सर यस क्लास थियो एउटा होइन अनि एउटा स्टुडेन्टले एउटा क्वेसन सोध्न मन लागेछ कि सरलाई अनि एउटा शब्दको अर्थ उसले बुझेनछ क्या अनि त्यो स्टुडेन्टले चाहिँ सरलाई के भनेछ भनेदेखि सर यो नटुरे भनेको चाहिँ के हो भनेर भनेछ यो नटुरे भनेको चाहिँ के हो भनेर भनेछ सर एकछिन अकमक्क पर्नुभयो नटुरे भनेर अब त्यसपछि अलिक सोचमा डुब्नु भयो त्यसपछि सरले कुरा टालेर म भोलि भनौँला नि त भनेर भन्नुभएछ अब बेलुका सर गएर उहाँ पुरा डिक्सनरी हेर्नुभएछ क्या अब हुन्छ नि पुरै हेर्न थाल्नुभएछ कहीँ केही भेट्नु भएन नटुरे शब्दको कुनै अर्थै भेट्नु भएन नटुरे शब्दै छैन त्यसपछि भोलिपल्ट फेरि त्यो स्टुडेन्टले सोधेछ क्या सर त्यो नटुरे शब्दको अर्थ के होला भनेर सर फेरि अक्कमक्क पर्नुभयो एकदम बोर लागेछ क्लासमा सरलाई अब के भयो भनेदेखि त्यो स्टुडेन्टदेखि नै भाग्न थाल्नुभएको छ कि सर अब त्यो भेटे कि त्यही क्वेसन सोध्ने सर नटुरे के हो भन्ने अब अति भएर एक दिन अब हुन्छ नि फेरि सरलाई सर जाँदै हुनुहुन्थ्यो सरलाई अचानक भेट भएपछि सर यो नटुरे भन्नुको शब्द के हो अर्थ के हो भनेर सोध्दा एकदमै अब वाक्कै भइसक्यो अनि एकचोटि स्पेलिङ सोध्नुभएछ यो नटुरेको स्पेलिङ भन् त भनेर भन्नुभएछ NATURE भनेछ क्या सर रिसले पागल हुनुभयो सर रिसले पागल हुनुभयो पागल भएपछि तँलाई फटा
त्यो नचाहिने कुरा सोधेर मलाई मलाई बेकुप बनाउने तँलाई म स्कुलबाट अब निकालिदिन्छु रेस्ट्रिक्ट गरिदिन्छु भनेर भनेछ त्यो भनिसकेपछि पुरा रुन कराउन थालेछ अनि गोडा समातेर स्टुडेन्ट चाहिँ सर प्लिज त्यस्तो नगर्नु मेरो फुटुरे खराब हुन्छ सर अहिलेसम्म हस्पिटलमै हुनुहुन्छ भने जोस् माहौल चाहिँ हारेरै फर्किँदाखेरि पनि बेलुकासम्म रबिन हेमन जस्ता पात्रहरूले अलिकति चाहिँ बनाइदिइसकेका हुन्छन् इन्जोएबल है त कोचको बारेमा सोधौँ सब जान्छु हात बाँध्न जानिसके त्यहाँ हात उठाउँदिनँ यसमा चाहिँ म भन्दा होइन कोचको बारे सबभन्दा मनपर्ने कुरा के हो मलाई चाहिँ बालगोपाल सरको चाहिँ त्यो फुट फोर भर्सेस टु एउटा खेलाउनुहुन्छ त्यो चाहिँ मलाई एकदम मनपर्ने म चाहिँ गोलकिपर कोच उपेन्द्र दाईको बारेमा भन्न चाहन्छु अब उहाँले अब जसरी ट्रेनिङ गराउनुहुन्छ नि होइन उहाँको जुन आफ्नो जुन योग्यता थियो नि जसरी गेम खेल्नुहुन्थ्यो त्यो पनि हामीलाई सेयर गर्नुहुन्थ्यो होइन अब त्यो टेक्निकली पार्ट छँदैछ तर दाईले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो नि एउटा प्लेयर गोलकिपर भइसकेपछि एउटा गोर्खे जोसले खेल्नुपर्छ भन्नुहुन्थ्यो बाँकी पनि अब गोर्खालीहरू जसरी लड्नुहुन्थ्यो त्यसरी नै हामी त्यो जोसले खेल्नुपर्छ भन्नुहुन्थ्यो त्यो चिज चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई उपेन्द्र दाईको म्यानेजरको बारेमा एकदम मनपर्ने कुरा चाहिँ के हो ललित राई त्यही हुनुहुन्छ होइन भनौँ एकदमै हँसिलो मिजाजको हुनुहुन्छ होइन विराट दाईले गाली गर्नुहुन्छ अब अभियसली त्यो हुनु पनि पर्छ होइन केही गलत कुरा भइरहेको छ भने अलिक स्ट्रिक्ट गाली पनि गर्नुपर्छ तर एक्चुली एकदमै नरम र मजाकिलो हिसाबको हुनुहुन्छ होइन सो एउटा टिमलाई लिएर हिँड्ने खालको मान्छे हुनुहुन्छ म कोचको बारेमा सबभन्दा मन नपर्ने कुरा चाहिँ के त के हो को सिनियर टिम प्लेयर्सहरू अलिक आएर भन्नु पऱ्यो नि यस्तो त दिदीहरू दिदी आएर विशाल म तिमी पनि सिनियर मात्रै पर्छ होला यो टिमको होइन खासै भन्नुपर्दा त खासै नराम्रो पक्षहरू त छैन होइन त्यस्तो नेगेटिभ पोइन्टहरू पनि छैन अलिकति तर कहिलेकाहीँ चाहिँ कोचहरू चाँडो रिसाइदिनुहुन्छ क्या सानो अब कोही प्लेयरले गर्दा गर्दा पनि अब नभइदिँदाखेरि चाहिँ एकैचोटि रिसाइदिनुहुन्छ त्यो चाहिँ मलाई एउटा अलिकति नमजा लाग्ने पक्ष हो विराट दाईको म्यानेजरको अलिक नराम्रो पक्ष चाहिँ के भन्नु पर्छ सुनाइदिनु होइन अभियसली उहाँको त केही छैन म उहाँको नराम्रो पक्ष के हो भनेदेखि एक त मलाई ऱ्याम्बो भनेर बोलाउनुहुन्छ होइन अर्को चिमाट्नुहुन्छ त्यो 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 यस्तो गरी चिमाट्नुहुन्छ त्यो तिन दिन पनि बिर्सिनु सक्नुहुन्न हजुर त्यो दुखाइ अर्को पालि रविनले राम्रो खेल्नु भन्छ विराट दाईले हिजो चिमाट्या थियो कि भन्ला नेपाली फ्यान्सले घाइते भएर रेस्ट गरिरहेछ विराट दाईकै यो माइक चाहिँ विराट दाईकोमै राखौँ यसपालि अन्तिम प्रश्न मेरो मोमेन्ट अफ ट्रुथ सेगमेन्टको प्रत्येक व्यक्तिबाट उत्तर चाहन्छु यसको चाहिँ म म्याच फिक्सिङमा लागेका प्लेयर्सहरू के साँच्चीकै गलत हुन् जस्तो लाग्छ तपाईँलाई कि आरोप मात्र हो जस्तो लाग्छ मलाई त आरोप मात्रै जस्तो लागिरहेछ अहिलेसम्म त्यहाँबाट सुरु गरौँ हामी त्यस्तो चाहिँ होइन होइन अब यिनीहरूले यसो ठट्टा ठट्यौली पाराले भनेको जस्तो लाग्छ मलाई चाहिँ वास्तवमा होइन त्यस्तो चाहिँ होइन नभ्यु सिङ्गल हो कि रिलेसनसिपमा सिङ्गलै भन्नु सिङ्गलै हो भने त थुप्रै थुप्रै रहेछ नि त ऊ अर्कोले हात हल्लाइसक्यो त्यहाँ होइन हो ओ हो सिङ्गल होइन माइक दिनु त दिन मन नलागिन पक्का पनि होइन पक्का पनि होइन स्योर माइक माइक पास गरिदिउँ आजहरूमा नभेदै धेरै झगडा गरिरहेको देख्नु पाइरहेको हुन्छ हामीले धेरै झगडा गर्छ आजहरू पर्किसकेपछि यो नेपाली नेसनल फुटबल टिममा आवाज राम्रो सबैभन्दा कसको को चाहिँ एकदम गाउनमा अलिक पोख्द हुन्छ नि अञ्जन बिस्तै हो अञ्जन कहाँ माइक दिँदै कति नेपाली हो त दुई शब्द सुनाइदेऊ नि त हामीलाई गीत कुन गीत रे कुन गीत रे दुधा पनि जाँदैन त्यस्तो होइन तर अलि सानोमा अलि अलिअलि गाइन्थ्यो तिमीले बच्चु कैलाश दाईको गीत गाइदिउँ गाइदिउँ अलि अठार लाग्ला है नराम्रो भयो नि जे सुनिदिनु प्लिज तिमले त होइन तिम्रा भाकाहरूले
मेरो मुटु छोई सकेछन् मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोई सकेछन् थ्याङ्क यू प्रियङ्का कार्कीको भन्दा बवाल जान्छ यो युट्युबमा हेर्दैछौँ यो टिममा सबभन्दा म्याच नआउने चाहिँ को हो अक्षय कुमारको गीत बज्ने हुँदैन एकदम नाच्ने चाहिँ विमल हो एउटा यो टिममा सबभन्दा एकदम स्ट्रिक्ट खालको मान्छे चाहिँ को कोच तिनजना मध्ये कोच दुईजना र म्यानेजर मध्ये को चाहिँ एकदम स्ट्रिक्ट छ विराट दाई कि महर्जन दाई कि बालगोपाल महर्जन हो कोचै हो सबभन्दा स्ट्रिक्ट केही गर्नु दिँदैनन् स्ट्रिक्ट त स्ट्रिक्टै हो हामी जुन त्यो अन्डर 19 हेरिरहेको छौँ नि त हामीले चाहिँ स्ट्रिक्ट त स्ट्रिक्टकै हुनुहुन्छ यो टिममा सबभन्दा फाउल खेल्ने प्लेयर को विक्रम मलाई पनि जहाँसम्म लाग्छ आरोप मात्र हो किनभने अब हामीले पनि सँगै खेलेको हो मैले पनि उहाँहरूसँग खेल्ने मौका पाएको थिएँ त्यसरी खेल्ने माहौल अनुसार मैले त्यस्तो कहिले पनि फिल गरिनँ त्यही भएर एउटा आरोप हो कि जस्तो लागिरहेको छ विराज हजुर अभियसली मलाई पनि त्यही लाग्छ आरोपै जस्तो लाग्छ होइन अब त्यस्तो साह्रो त्यत्रै खेल्छ हामी खेल्दाखेरि जहिले आफ्नो डेडिकेसन त दिएको हुन्छौँ क्या तर कहिले काहीँ सानो मिस्टेकले त्यस्तो मिस्टेक हुँदाखेरि चाहिँ मैले भन्ने पहिला जस्तो अब हल्लै हल्लामा धेरै कुराहरू चाहिँ फैलियो क्या त्यही मात्र मलाई पनि यो कुरा चाहिँ एकदम आरोपै जस्तो लाग्छ किनभने सागर दाईसँग त दाईहरूसँग मैले एउटा मात्रै म्याच खेलेको छु नेसनल टिमबाट होइन त्यो म्याचमा चाहिँ दाईले यस्तो जोसले यस्तो हुन्छ नि आफ्नो देशप्रति सम्झेर यस्तो खेल्नुभयो त्यो त म कहिले पनि बिर्सिँदिनँ त्यो आरोप लागेको दिन त म एकदमै सक भयो कि मलाई चाहिँ आरोपै जस्तो लाग्छ प्रवीण मैले अघि पनि सबै कुरा प्रस्ताइसकेको छु होइन सो म मलाई अहिले पनि विश्वास छैन विशाल दाईले भनेको भन्नुभएको जस्तै जेस त्यो म जुन दिन मैले डेब्यू गरेँ नि होइन त्यो दिन हुन्छ नि यस्तो इन्करेज गर्नुभएको थियो नि सन्दीप दाई र सागर दाईले हुन्छ नि अब मैले मिस्टेक गरेँ पनि हुन्छ नि केही छैन भनेर हुन्छ नि मलाई एकदम जोस हुन्छ नि त्यो इन्करेज यस्तो राम्रो गर्नुभएको थियो नि जब त्यो कुरा सुने नि कस्तो एकदम मलाई दुःख लाग्यो होइन जस्तो लाग्छ अब नयु मलाई पनि त्यस्तै लाग्छ अब त्यो चाहिँ आरोपै हो जस्तो लाग्छ किनभने अब दाईहरूसँग मैले कमै मात्र गेम खेलेको छु होइन अब प्रायः म्याचहरू त मैले दाईहरूको हेरेको छु खेलेको भन्दा पनि दाईहरूसँग चाहिँ अलिक कमै खेलेको छु अनि जेस धेरै हेरेको छु र दाईहरूको गेम हेर्दाखेरि चाहिँ कहिले पनि त्यस्तो लागेन कि अब दाईहरूले चाहिँ यो फिक्सिङ गरेर खेले जस्तो हुन्छ नि फिक्सिङ गरेर खेल त अलिकति फितलो खेल हुन्छ नि तर मैले चाहिँ दाईहरूको गेममा सधैँ पनि टफनेस देखेँ क्या कहिले पनि त्यस्तो त्यो लुज तरिकाले ल अब स्ट्राइकर सब सागर दाई र सन्दीप दाई भनेर डिफेन्स खेल्नुहुन्छ होइन अब स्ट्राइकरहरूलाई त अलिकति ल सागर दाईले अलिकति लुज नगरी त स्ट्राइकरहरू पनि लान सक्दैन नि त होइन अनि अब सागर दाईले कि त छोडिदिनु पऱ्यो ला लैजा भनेर होइन कि टाङ पनि फाडिदिनु पऱ्यो छिराएर लैजा भनेर तर त्यसो त कहिले पनि गर्नुभएको छैन जहाँसम्म लाग्छ टफनेस खेलेर नै अब खेल्नुभएको छ नि त दाईहरूले त मैले मेरो मैले देखेको चाहिँ त्यस्तो त्यो फिक्सिङ पाराले खेलेर लुरे पाराले खेलेर ए लैजाल हान भने त कहिले पनि गर्नुभएको जस्तो लाग्दैन मलाई विकेश आइम अल्सो एग्री विथ अदर्स होइन अब म चाहिँ के भन्न चाहन्छु भने त्यो जुन मैले सुने अनुसार अब क्यामरुनको म्याचमा पनि फिक्सिङ भयो थियो भने सुने अब किरण दाई अब कारणवश अब बिरामी हुनुभयो सँगै रुम पार्टनर सँगै थियो हामी अब किरण दाई अलिकति सन्चो पनि थिएन ज्वरो आउँला जस्तो फिल भइरहेको थियो अब त्यसको बारेमा धेरै कुराहरू निस्कन्छ अब प्लस अब रितेश दाई र म थिएँ बाँकी अब किरण दाई त रेस्ट हुनुभयो अनि रितेश दाई ग्राउन्डभित्र छ त अब दाई पनि इन्जर्ड हुनुभयो ग्रोइङको कारणले अनि त्यसपछि म छिरेँ नि त अब के अरे त्यो त्यसमा नि फिक्सिङ हो जस्तो लाग्दैन थियो किनभने अब फिक्सिङ नै थियो भने त अब रितेश दाई अब निस्किँदैन थियो होला पक्कै पनि अब म चाहिँ त्यो भ्यूले हेर्छु होइन अब पक्कै पनि म छिरेपछि त मैले खेलेँ होइन अब मेरो भ्यू चाहिँ त्यो छैन जस्तो लाग्छ मलाई नि मलाई चाहिँ म नि भनौँ न म नि त्यो आरोपै जस्तो लाग्छ किनकि म
म विगतको समयमा धेरै म्याच त खेलेन दाइहरूसँग होइन जुन म त्यो साफ गेम खेलेको थिएँ